Hello, साथीहरु सबैजना स्वागत छ हाम्रो नयाँ ब्लगमा हजुरहरु पनि सन्चै हुनुहुन्छ होला हामी पनि एकदमै सन्चै छौ आज हामीले बिहानको खाना सबै नै खाइसकेको छौ र आज देवराज जी चाहिँ घरमै पनि हुनुहुन्छ अनि मैले उहाँको भरपूर प्रयोग गर्नुपर्ने छ उहाँलाई मैले आज अनि आज हामी चाहिँ कपडा धुनको लागि दुध पोखरी जाँदै छौ दुईजना मिलेर हेलो हजुर रेडी हुनुहुन्छ कि नाइ हेलो हेलो रेडी चाहिँ भइसक्यो अब तिमीले रेडी बनाएपछि रेडी नहुने त पुरै छैन अनि त्यही त रेडी त हुनु पर्यो देख्ने होइन त के देख्ने होइन अरे अब तिमीसँग धेरै त्यो विवाद गरेर पनि म जित्नेवाला पनि छैन होइन तिमीहरू के कपडा हो कति कपडा हो त्यो हाल झोलामा अनि त्यहाँ जाउँ अब हो तर अझ मैले चाहिँ उस भनेको छु के किन भन्दा यो पर्दाहरू छ नि त्यो पर्दा त्यो पर्दा लैजाने भन्ने अब एक वर्ष भयो नधोएको अनि इनारमा त पानी त आउँछ आउनु त आउँछ अनि अलि निकालेर धुन चाहिँ अलि अप्ठ्यारो हुन्छ कि पर्दा हेर्दा सानो भयो भने ठुलो पनि अलिक गरौँ पनि छ कि अनि त्यहाँ चाहिँ नेचुरली रुममा ठुलो धारो आउँछ नि त धेरै इफोर्ट लगाउनु परेन पानीले बगाइदिन्छ कि त्यही भएर मैले यहाँलाई फकाउँदै हुनुहुन्छ उहाँ रिचाउँदै हुनुहुन्छ हनुमानजी भएर बस्नु भएको छ ल ठिक छ लैजाउँ आज त्यहाँको त्यो फ्रेस पानी नुहाउनु पनि पऱ्यो पानी एकदम चिसो पनि हुन्छ ल म अब पर्दा निकाल्छु है त सक्ने हो निकाल्न सक्छु किला छ किला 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 घुमाउने हो हाइट थोरै भयो नि पुग्ने रहेछ खाटमा चढेर हो कि यो हाम्रो रुमबाट हेर्दाखेरि टक्क यस्तो देखिन्छ क्या यस्तो ल घाम पनि आउँछ हावा पनि आउँछ अनि मच्छर पनि आउँछ बेला बखतमा यत्रो पर्दा छ यार कसरी धुने हो अब तिम्रै रोजा हो त्यो मोटरसाइकल पछाडि बसेर कसरी खाम आउँछ अब ल है साथीहरू हामी त हिँडियो दुध पोखरीतिर सारा उहाँले त भन्दै हुनुहुन्थ्यो तिमीले नआउने नआउने गर्छौ भनेर अनि त्यस्तै गाह्रो भएको छ कि मलाई तल एउटा झोला छ अनि माथि हो झार अनि मैले कसरी ह्यान्डल गर्छु होला मलाई आफूलाई कस्तो कस्तो लागिरहेको छ कि हो अहिले कहिले मैले जुत्ती पनि गर्छु कि उहाँले अनि तिमीलाई के चाहिन्छ के चाहिन्छ भन्नुहुन्छ त्यस्तै भइरहेको छ अहिले चाहिँ दुध पोखरीमा आइपुगेको छौँ यस्तो भिड छ यार यहाँ त कसरी धुने हो हामीले यहाँ कपडा सपडा पर्दा पनि धोयौँ अनि नुहाइ धुवाइ पनि गऱ्यौँ अब हामी सिधै घरतिर जान्छौँ त्यहीहरू फाइनल्ली हामी रुममा आइसकेको छौँ अनि रुममा आउँदा एकदम थकाइ पनि लागेको छ भोक पनि लागिरहेको छ बाहिर पनि पानी परेर चिसो मौसम परेको छ अब चिसो मौसममा खाजा पनि के खाने होला ए हेरौँ न हाम्रो रुम चाहिँ पढाना भर त पुरै बाहिर देखिँदो रहेछ कि तर ऊ इँटा उताको घरको इँटा पनि देखिँदो रहेछ क्या बाहिर भोक लागेको छ खाजा के खाने हो क्या भोक लागेको छ खाजा के खाने एकदम धेरै भोक लाग्यो मलाई त त्यो पखेटा बनाउनु त होइन पखेटा होइन कि पखेटाको तिन हामीलाई अरू खाम छिटो खाने त्यो पखेटाको ताम लाग्दैन त्यो करेन्ट चाउचाउ खाँदा एकदम पिरो ठिक भन्नु ठिक भन्नु छिटो पनि मिठो पनि तर ल्याउनु जाने हजुरै हो है हुन्छ ल ल जानु ल है छिटो एकदम भोक लागेको छ तर ऊ त ल्याउने होला अन्डा त ल्याउने होला अन्त ल ल के ल्याउने ल्याउनु ल्याउनु के ल्याउनु चाहिँ ल्याउनु ल म जान्छु ल अगाडि मैले त्यो करेन्ट चाउचा खाएको थिएन होइन एकचोटि खाएको छु क्यास त्यसको टेस्ट कस्तो छ बिर्सिछ क्या आज चाहिँ खान्छु म अनि चाहिँ यहाँबाट किन्नु पऱ्यो क्या साउजी नमस्कार के छ हालखबर एकदम ठिक छ मलाई एकदम पिरो हुने होला चाउचाउ दिनु त कुनवाला अँ मलाई तिनवटा दिनु ल तिनवटा
अनि अन्डा पनि हालिदिनु ल साउजी धन्यवाद भिडियो हेर्नु अब आउँछ म अब लाग्यो घरतिर सबसँग किनेर टाक्कले अब दबाएर खानुपर्छ कस्तो हुन्छ के हो त कपडा पुरै ल्यान्डिङ ल्यान्डिङ फालिस त ल कसरी बनाउने हो बनाउने अन्डा पनि छ अन्डा फुट ल खतराको जो होला जस्तो छ त पिरो भसी खानु पर्न मैले अहिले यो लास्टमा लास्टमा खाने क्या यो कहिले खानु भयो त चार भएको मेरो चाहन त मेरो त मेरो कलर मिठो होला है धेरै पिरो छ जस्तो छ खानु चाहन्न अलिक धेरै मिठो होइन पिरो यार फाइनली गाइड सिद्ध्यायो मैले त सक्यो मेरो भोलि ओठ पनि डल्ट्रा भयो त मैले धेरै पिरो हालेर लिपस्टिक जस्तो देखेको जाडो भएको भित्र शरीर यस्तो हिट भयो होइन दिदीले करेन्ट चर्चा खाएर चाहिँ अब लुगा पट्याउने काम गरिरहेछ करेन्ट चर्चा पचाउनु पऱ्यो नि त्यही भएर कति हो त्यो कपडा पनि धोएको कपडा यहीँ धोएको थियो नि त त्यही भएर हो साँझको चार पनि बजिसकेको छ आजको भिडियोलाई यहीँ इन्डिङ गर्छौँ हजुरलाई भिडियो कस्तो लाग्यो यदि हजुरलाई भिडियो राम्रो लाग्यो भने ज्यादा ज्यादा एउटा सब्सक्राइब गरिदिनुहोस् अर्को भिडियोमा छिट्टै भेटौँ होला आजको भिडियो यहीँ इन्डिङ हुन्छ ओके बाई